गैरादेखि परेको अविरल वर्षाका कारण कैलाली लगायत देशका विभिन्न स्थानमा धानबाली नष्ट भएका छन्। धान पाकेर घर भित्राउने क्रममा रहेका किसानहरूलाई एक्कासी ठूलो वज्रपात परेको छ। आइतबार रातिदेखि देशका विभिन्न अधिकांश भूभागमा ठूलो मात्रामा वर्षा भइरहेको छ। मानो रोपेर मुरी फुलाउने कृषकहरूलाई प्रकृतिले ठुलै चोट दिइरहेको छ। कैलालीका किसान तुलसी देवी बन्तलाले बताउनु भएको छ, दसैँ आउन साथै खेतबारीमा धान पाकेर पहेँले देखिन्छ। कति ठाउँमा धेरै किसानहरू मात्रामा किसानहरूले धान भित्राइ सकेका छन् भने केही ठाउँमा धान वितरण बाँकी रहेको छ। तर एक्कासी आइरहेको वर्षाले बाली भित्राउने किसानलाई सपना अधुरो पारेको छ। दस दिनसम्म खाने अन्न नै खेतबारीमा सड्ने भएपछि चिन्तित हुँदै अब के गर्ने, न रोएर हुने न खेतमा गएर धान काट्न सकिने भन्दै आफ्नो दुखेसो पोख्दै छन् कृषक धनबहादुर साउत। कति किसानले त दसैँ सकिन साथ धान काटिरहेका छन्, तर उठाउन समेत नपाई वर्षाले खेतमै छाड्न बाध्य बनाएको छ। अहिले कैलाली लगायत देशका विभिन्न जिल्लामा पाकेको धान खेतमै छाड्न बाध्य भएका छन्। यस विषयमा सरकारले यथाशीघ्र सोच्न पनि किसानको माग रहेको छ।